यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। जय मसी। मेरो नाम सुलबहादुर तामाङ हो। म चाहिँ लमजुङ भुलभुले अब पहिला गाउँ बिचका थियो, अहिले मर्छ्याङदी गाउँपालिका वडा नम्बर सात छिनखोला गाउँको बासिन्दा हो। हाल म बेसरमा बस्छु। मेरो परिवार, मेरो घर यहीँ बेसरमै छ। म यहीँ बस्छु अनि आइरहन्छु। यो इमोनियल मण्डलीमा म जान्छु। विश्वासी गरेको त धेरै लामो समय नै भयो, तर वास्तविकमा त्यो म पहिला इन्डियन आर्मीमा हो। इन्डियन आर्मीमा जब म रिटायर भएर आएँ अनि आएपछि मैले विश्व प्रभुलाई पाएको हो। यसमा हामीले विश्वास गरेर चल्ने क्रममा जाने अब सजावटहरू आए है, दाजुभाइहरूबाट अब छिमेकीहरूबाट होइन, यिनीहरूले विदेशी धर्म मान्नु सुरु गरेछ, यिनीहरूले बाइबल पढ्नु सुरु गरेछ होइन, यस्तो विभिन्न किसिमको आरोपहरू लगायो अनि हामीले यसमा अवरोध आएर हामीले रुकआउट गऱ्यो अनि रुकआउट आएपछि हामीले यो सङ्गतिहरूमा हामी यस्तो बाइबल पढ्नुहरूमा हामीले ध्यान अलिक कुछ दिनसम्म रुकआउट गरेको कारणले गर्दा हामीले यसरी अवरोधहरू हुँदै आएको कारणले गर्दा नि अब हामीले अलिकति धेरै वर्षपछि बल्ल निचोडमा धेरै वर्षपछि प्रभुले मलाई मलाई जाने प्रभुले जाने के हो भने एकदमै यहाँ मलाई चाहिँ नि अब त्यो कुनै बिमारीहरूबाट अथवा कुनै दुष्ट आत्माहरूबाट भनौँ अब खास गरी यस्तो रोगहरूबाट मुक्त गराएर मलाई प्रभुले बोलाउनु भएको होइन, तर मलाई वचन देखाएर वचनद्वारा मलाई प्रभुले मलाई डोराउनु भयो है। अनि मलाई चाहिँ नि अब यो कुरालाई त अब सबै मान्छेले जस्तो कि अयुबको पुस्तकमा 36:25 हेऱ्यो भने सबै मानिस जातिले यो क्रिस्चियन यो बाइबल पढ्ने पार्टी हो भनेर देखेको छ त्यहाँ लेखेको छ है, देखेको छ हेर्नुहोस्। तर कसैले विरोध गर्छन्, कसैले प्रेम दृष्टिकोणले हेर्छन्, कसैले अब विरोधीको दृष्टिकोणले पनि हेर्छ होला। अब कस्तो भने अब के भने परमेश्वरले भन्नुहुन्छ त्यो ढोकामा नै हो, यो अन्य 10:9 हेऱ्यो भने ढोकामा नै हौ, कोही यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो सुरक्षित हुन्छ र भित्र गएर आउने जाने गर्छ। यस्तो कुराहरू हामीले बाइबलमा पढ्दै आएपछि अब हामीले अब यसभित्र के छ त भन्ने कुरा, पहिला त म विश्वास पनि गरेको हो, भर्खर सुरु हुँदा विश्वास पनि गरेको हो, अब रक्सी पनि खाँदै गरेको थियो अनि यसरी नै हिँडिरहेको थियो होइन, यस्तै क्रममा हिँडिरहेको थियो। तर प्रभुले मलाई एसआईया 40:11 त्यहाँ लेखेको छ, प्रभुले आफ्नो बगाललाई अनि आफ्नो सानोहरूलाई बोकेर हिँड्छ भनेर लेखेको थियो है। साँच्चै नै त्यसरी नै मलाई पनि बिस्तारै डराउनु भयो, मलाई रक्सी खाएर हिँडेर म प्रार्थना पनि गर्थ्यो, बेलुका सुत्ने बेला पनि प्रार्थना गर्ने टोपाल्ने, प्रार्थना गरेर हिँड्ने, प्रार्थना गरेर चल्ने व्यक्ति है, तर रक्सी चाहिँ खाने त्यस्तो गरिरहेको थियो। अनि त्यस्तो गरेर त्यो एक रात मलाई दुष्ट आत्माले सतायो, आइठान गर्न आयो अनि मलाई तर्सायो, यसरी मलाई एकदमै डर देखाएपछि ओहो प्रभुको वचनमा आज्ञा पालन गर्नुपर्छ भनेर लेखेको छ है, आज्ञा पालन गर्नुपर्दो रहेछ भन्ने कुरालाई मैले त्यो वचनहरूलाई पढेपछि अनि मैले आज्ञाहरू पालन गर्नु सुरु गर्यो। जब प्रभुको आज्ञा मार्यो, जब ढोगामा नै हुँ
मबाट भित्र पस्नेहरू सुरक्षित हुन्छ भन्ने भाछ भनेपछि आज्ञापालन भित्र हामी पस्नु पर्यो भन्ने कुराले मैले रक्सी खानु छोड्यो, बियर खानु छोड्यो, अनि अनावश्यक कुराहरू गर्नु छोड्यो, अनि प्रभुको पदमार्गमा हिँड्नु सुरु गरेपछि मलाई अहिलेसम्म प्रभुले सुरक्षित राख्नुभएको छ। म कुनै पनि यात्रामा जाँदाखेरिमा कुनै पनि एक्लोपनमा कुनै ठाउँमा सुत्नु पर्दा मलाई कुनै दुष्ट आत्मालाई अहिलेसम्म मलाई पिरेलेको मलाई भेटाएन। यही नै मलाई प्रभुको ठुलो आशिष मलाई मेरो अन्तरुनी भयो। यो कसैले देख्दैन न पत्याउँछ पनि मान्छेले हेर्नुहोस्। यस कारणले गर्दा प्रभुलाई म धेरै धेरै धन्यवाद दिन्छु र यसरी नै हाम्रो अब हाम्रो परिवारहरूलाई हाम्रो परिवारहरू पनि अब विश्वासमा आउँदैन आएको छैन, विश्वासमा म मात्रै हो। अनि म चाहिँ त्यसै कारणले मैले प्रभुलाई छोडेको छैन, म प्रभुको आज्ञा पालनमा हिँड्ने मैले प्रयत्न गरिरहेछु। र अघि पास्टरज्यूले पनि वचनमा सुनाउनु भयो पवित्रता जीवन है, पहिला थेस्लोनिके 4:7 भन्नुभएको छ पावलले है हामीलाई अपवित्रको निम्ति होइन तर पवित्र हुनलाई बोलाउनु भएको रहेछ प्रभुले। हेर्नुहोस् त्यसै कारणले त प्रभुले यो अन्न 3:16 भन्नुभएको छ परमेश्वरलाई संसारलाई यस्तो प्रेम गर्नुभयो उहाँले एकमात्र पुत्रलाई दिनुभयो ताकि पुत्रमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्। नष्ट नहोस्, नष्ट होस् दोषी ठहराउनलाई पठाउनु भएको होइन तर नष्ट नहोस् भनेर पठाउनु भएको छ प्रभुले। अनि यही चाहिँ प्रभु येशूलेको प्रचार छ संसारमा, यसैले त प्रभुको आशिष पाएको छ। अनि उनीहरू त्यो भित्र पस्दैन, ढोका म नै हुँ योहन्न 10:9 भन्छ यो ढोका म नै हुँ म पट्टि भित्र त्यो बहिरी बहिरीपट्टि हेर्दाखेरिमा यो विदेशी धर्म हो, यो गाई खाने धर्म पनि भनेको छ कसैले, कसैले केही कुरा भनेछ कस्तो कस्तो विभिन्न आफ्नो आफ्नो सोच अनुसारले आफ्नो आफ्नो इच्छा अनुसारले भनेको छ, आरोप लगाएको छ, उसले राम्रै तरिकाले भनेको छ भनेदेखि अब उनीहरू जसले बुझेको छ जसले यो भित्र पसेको छ बाइबलभित्र के लेखेको छ, बाइबलभित्रमा के लेखेको छ, के कुरा हो, कस्तो कुराहरू गरेको छ, के भनेको छ, कसले लेखेको छ, कहिले लेखेको छ, यो कसरी प्रकट भयो, यो संसारमा कसरी फैलियो, यो भन्ने कुराहरू यो हामी यो मान्छेहरूले यो बुझेनौँ भने मान्छेहरूले नबुझेको कारणले गर्दा यो भित्र नपसेकै कारणले गर्दा बाहिरी बाहिरी रूपले मात्रै हामीले विरोध गरेको छ। यसमा जाने हामीले वचन अनुसार मैले कतिपय दाजुभाइहरूले पनि सुसमाचारहरू सुनाउँछ यस्तै वचनको प्रभु यीशुको बारेमा सुनाउँदाखेरिमा जाने म विश्वास गर्दैन भन्छ, तपाईँ केमा विश्वास गर्छ भन्छ है, तपाईँ केमा विश्वास गर्नुहुन्छ मैले भने सोद्धाखेरिमा जाने अब म त केहीमा पनि विश्वास गर्दैन भन्छ। तपाईँ त्यसको मतलब 2 तिमोथी 3:1, 2, 3, 4, 5 अनुसार तपाईँ विश्वास गर्नुहुन्छ भनेपछि उनीहरूले रातो नै पिरो भएर फर्केर जान्छ। अनि त्यही त हो त, अनि केमा विश्वास गर्नुहुन्छ त भनिदिएपछि उनीहरू चुप्प लगाएर भाग्छ उनीहरू बेग हुन्छ। मेरो प्रार्थना विषय चाहिँ यही हो अब प्रभुले प्रभुको वचन अनुसार 2 पत्रोस 3:9 अनुसार है कोही पनि नष्ट नहोस्, कोही पनि नष्ट नहोस्, प्रभुको आगमन नजिक छ भनेर भन्छ बाइबलको वचनले। अनि यो समय हरेक कुराको समय हुन्छ। एक कुरा यो सुसमाचार प्रचार गर्ने समय भयो, एक कुरा यो प्रभु येशु आउने समय हुन्छ, एक समय हुन्छ उठाएर लैजाने समय हुन्छ, उठाएर लगेको समयपछि फेरि संसारमा के हुन आउँछ, कस्तो कुराहरू हुन आउँछ भन्ने कुरा बाइबलले नै प्रष्ट देखाएको छ, प्रभुको दासहरूले प्रभुको जनहरूले देखाइरहेको छ यो सबै कुराहरू। अनि सबै अनि 2 पत्रोस 3:9 लेखे अनुसारले कोही पनि नष्ट नहोस्, कोही पनि नष्ट नहोस्, सबै मान्छे बाँचुन् भन्ने चाहनुभएको कारणले गर्दा सबै मान्छेले यो वचनलाई यो समय हुँदैमा हेर्नुहोस् अनि यसलाई मनन गर्नुहोस्, यसमा बुझिदिनुहोस्। अनि तपाईँहरूलाई सबैको लागि भलाइको लागि भनेको छ, बुराइको लागि होइन। जुन योजनाहरू मैले गराएको छु ती योजनाहरू तिमीहरूको बुराइको लागि होइन तिमीहरूको भलाइको लागि हो भनेर परमेश्वरको वचनमा लेखेको छ। अनि त्यस कारणले गर्दा यो म मेरो जाने बिन्ती गर्दछु छु प्रार्थना छु सबै मान्छेहरूले बाँचुन्, सबै मान्छेहरूले बुझुन् प्रभुको वचन, परमेश्वरको वचन सत्य वचनलाई अनि बुझेर उहाँको आज्ञाहरू नियमहरू विधिहरू पालन गरेर उहाँको आगमनको प्रतीक्षा गरौँ
र प्रभुले हामीलाई सबैको कुरामा आशिष दिनुहुनेछ। धन्यवाद धन्यवाद हजुर।